राजस्थान को ऐतिहासिक शहर जैसलमेर अंतर्गत अवस्थित गढ़ीसर झील को मैं सानो भिडियो बनाएको छु। यो एरिया यो क्षेत्र मरुभूमि भएको कारणले गर्दाखेरि यो झील को धेरै महत्व रहेको छ। भिडियो पूरा हेरेर आनंद लिनु होला। धन्यवाद। अब हामी गढ़ीसर झील को इंट्री गेट तीर हेरिरहेका छौं। यो इन्ट्री गेट को मुख्य कारण त्यहाँ भित्र प्रवेश गरेर बोट में चढ़ना का लागि हो भने माथिल्लो सिंढीबाट चढ़ेर माथितिर हेरिन्छ भने यतातिर टिकट काउन्टर रहेको छ। टिकट काउन्टर देखि पछाडी तिर यो झिलमा घुम्न आउने पर्यटकहरू आउँदै गरेको हजुरहरूले देख्नुभयो। साथसाथै अब हामी सिंढीदेखि माथि चढिसकेका छौं र यो झिल भित्र प्रशस्त मात्रामा माछाहरू रहेको रहेछ र तपाईहरुलाई मैले माछा देखाउन गइरहेको छु। माछालाई चारो दिँदाखेरि अत्यन्तै मात्रामा भिडाम भिडको साथ आउने रहेछ। यहाँनेरि रहेको माछाहरू भनेको मगर माछा, रौ र बुदुना माछा, तीन प्रकारको माछाहरू रहेको मैले पाएँ र झिलको बिचमा यसरी बोटहरू चल्ने गर्दछ। बोटहरू प्रति घन्टा 200 रुपियाँको दरमा सानो खालको बोटहरू पाइँदो रहेछ भने ठुलो बोटलाई चाहिँ उनीहरूले राइड गर्नुपर्ने र त्यसको दाम अलिकति धेरै रहेको रहेछ। र बिचबिचमा यस्तो प्रकारको मन्दिर टाइपको राजस्थानको पूर्व कलाकृतिले सुसज्जित भिआइपीहरू रहने या त अलिकति कुनै पिक्चरहरूको सुटिङ गरिने मन्दिर टाइप यहाँनिर बनेको छ। र यो झिल लगभग 400 मिटर चौडाइ र 500 मिटर जस्तो लम्बाइको एरियामा फैलिएर रहेको छ भने बिचबिचमा टापु र परपरसम्म तपाईँको रहेको रहेछ। मित्रहरू हेर्नुहोस्, यो बोटहरू यहाँ पार्किङ गरेर राखेको छ। बोटको छेउमा माछालाई चारो लाउने कार्यक्रम गरिरहेका छन् भने चारो लाउँदाखेरि माछालाई अहिले जाल हानेर निकाल्यो भने लगभग 100 किलोको हारिमा जालबाट निस्किन सक्छ। र यो झिलको इतिहास यस्तो प्रकारको रहेको छ। गढसिर झिल पूर्ण रूपमा बनावटी झिल हो, बनावटी ताल हो। यो राजस्थानको जैसलमेर भन्ने ठाउँमा जैसलमेर किल्लादेखि 1.5 किलोमिटरको दूरीमा अवस्थित छ। यसको निर्माण राजा रावल जैसलले इस 1156 निर्माण गराएको थियो भने पुनर्निर्माण कार्य इस 1367 गट सी सिंहद्वारा गराइएको थियो। सुरु सुरुमा यो झिलद्वारा यो सहरको जनताहरूलाई पानी उपलब्ध गराउने गर्दथे भने अहिले आएर यो झिलमा देशी तथा विदेशी पर्यटकहरू प्रशस्त मात्रामा घुमफिर गरेर आनन्द लिने गर्दछन्। सुरु सुरुमा यो झिलमा पिउने पानीको लागि कहीँबाट सङ्कलित गरिन्थ्यो भने पछि गएर अहिले आएर तपाईँको यहाँ यो झिलमा इन्दिरा गान्धी क्यानल अर्थात् इन्दिरा गान्धी नहरबाट पानी लाउने चलन रहेको छ। अब हेर्नुहोस् मित्रहरू, अघिभन्दा अहिले धेरै मात्रामा यहाँनेरि देशी विदेशी पर्यटकहरू प्रशस्त मात्रामा घुमफिर गर्न आएका छन्। सुरु सुरुमा अलिकति बिहानै थियो भने अहिले अलिक समय बित्दै गयो र पर्यटकहरूको भिड मात्रामा बढ्दै गएको छ। हस् त, धन्यवाद।